वेलकम टु नेपाल अनलाइन स्कुल। यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी चाहिँ कक्षा दुईको साइन्स पढ्न गइरहेको छौँ र यसमा चाहिँ 20 जति लेसन छ। हामीले अस्तिको भिडियोमा लेसन 8 पार्ट्स अफ प्लान्ट्स पढ्यौँ र आज चाहिँ हामी लेसन 9 फुड फ्रम प्लान्ट्स एन्ड एनिमल्स पढ्नेछौँ। Food from animals and plants. Food is necessary for living beings to survive. We eat fruits, vegetables, cereals, meat, fish, etc. हामी लिभिङ बिइङहरूलाई बाँच्नको लागि फुड चाहिँ एकदमै आवश्यक पर्छ। हामीहरू चाहिँ फलफुल, तरकारी, अन्न, मासु, माछा जस्ता आदि खानेकुराहरू खान्छौँ। डु यु नो वेयर डज दिस फुड कम फ्रम? के तिमीहरूलाई थाहा छ यी खानेकुराहरू कहाँबाट पाउँछौँ? वी गेट दिस फुड फ्रम प्लान्ट्स एन्ड एनिमल्स। हामीहरूले चाहिँ यी खानेकुराहरू जनावर र बिरुवाबाट पाउँछौँ। इन दिस लेसन वी विल लर्न फुड फ्रम प्लान्ट्स एन्ड फुड फ्रम एनिमल्स। हामीले चाहिँ यो लेसनमा बिरुवाबाट पाइने खानेकुरा र जनावरबाट पाइने खानेकुराका बारे पढ्नेछौँ। फुड फ्रम एनिमल्स। एनिमल्स आर भेरी युजफुल टु अस। दे गिभ अस मेनी फुड आइटम सच एज मिट, मिल्क, हनी एन्ड एग्स इटिस। एनिमल्स प्रडक्ट आर टु रिच इन न्युट्रियन्स। जनावरहरू चाहिँ हामीलाई एकदमै युजफुल हुन्छ र जनावरहरूले हामीलाई धेरै फुड आइटमहरू दिन्छ, जस्तै कि मासु, दुध, मह, अन्डा जस्ता आदि खानेकुराहरू हामीलाई दिन्छ। एनिमल्स प्रडक्टहरू चाहिँ एकदमै न्युट्रियन्ट्समा धेरै रिच हुन्छ। मिल्क। वी गेट मिल्क फ्रम काउज, सिप, गोर्स एन्ड बफेलोज। वी निड मिल्क टु ग्रो स्ट्रङ एन्ड हेल्दी। हामीले चाहिँ गाई, भेडा, भैँसी, बाख्राबाट दुध पाउँछौँ र हामीलाई चाहिँ स्ट्रङ र हेल्दी बढ्नको लागि दुध चाहिन्छ। मिल्क इज युज टु मेक थिङ्स लाइक बटर, चिज, घी, कर्ड, आइसक्रिम इटिसी। हामी चाहिँ दुधबाट घी, बटर, चिज, कर्ड, आइसक्रिम जस्ता खानेकुराहरू बनाउन सक्छौँ। मिल्क प्रडक्ट्स आर रिच इन भिटामिन, प्रोटिन, न्युट्रियन्स एन्ड फ्याट। मिल्क प्रडक्टहरू चाहिँ भिटामिन, प्रोटिन, न्युट्रियन्स र फ्याटमा एकदमै रिच हुन्छ र हामीले मिल्कबाट भिटामिनहरू जस्ता कुराहरू पाउन सक्छौँ। एग्स। वी गेट एग्स फ्रम बर्ड लाइक hen, ducks and gooses. Eggs are rich in proteins. हामीले अन्डाहरू चाहिँ हाँस, कुखुरा र गुसेसबाट पाउन सक्छौँ। एगहरू प्रोटिनमा एकदमै रिच हुन्छ। मिट। We get flesh from goat, sheep, chicken, fish, buffalo, टर्की इटिसी। इट इज रिच इन प्रोटिन, इट हेल्प्स इन ग्रोथ एन्ड डेभलपमेन्ट अफ द बडी। हामीले चाहिँ मासुहरू बाख्रा, टर्की, माछा, भेडा र भैँसीबाट पाउन सक्छौँ र मासु पनि प्रोटिनमा एकदमै रिच हुन्छ। यसले चाहिँ हामी बढ्नु र हाम्रो बडीको विकासका लागि हेल्प गर्छ। फुड फ्रम प्लान्ट्स।
Most of the food comes from plants. Even animals depend on plants. Plants give us cereals, pulses, vegetables, fruits, etc. We can also get tea, coffee, sugar, oil and spices from plants. प्राय जस्ता खानेकुराहरु चाहिँ हामीले प्लान्ट्सबाट पाउँछौँ। जनावर पनि प्लान्ट्समै भर पर्छ। प्लान्ट्सले चाहिँ हामीलाई सिरियल, पल्सेस, भेजिटेबल, फ्रुट आदि जस्ता खानेकुराहरु दिन्छ। हामीले टी, कफी, सुगर, ओइल र स्पाइसेस पनि प्लान्टबाट पाउँछौँ। सिरियल्स The plants which produce grains are called cereals. Plants जल्ले जे grains हरला उत्पादन गर्छ, तिसलाई जे हमिले cereals बन्छौं. Most of our food comes from cereals. प्राय जस्ता खाने कुरा जे हमी cereals बड़ा पाउँछौं. They are rich in carbohydrates and provide us energy to do work. र cereals हरु जे carbohydrate में एकदमै rich हुन्छ. र यसले चाहिँ हामीलाई काम गर्नका लागि एनर्जीहरु दिन्छ। वेट, राइस, मेज, बार्लीहरु चाहिँ सिरियल्सका केही उदाहरणहरु हुन्। पल्सेस द डाइकर सीड्स व्हिच आर यूज्ड एज फूड आर कॉल्ड पल्सेस। डाइकर सीड्स जसलाई चाहिँ हामीले फूडको रूपमा खान्छौं है त्यसलाई चाहिँ पल्सेस भन्छौं। डाइकर सीड भन्नाले चाहिँ एउटा भन्दा बेसी सीड भएकालाई चाहिँ डाइकर सीड भनिन्छ। पल्सेस आर रिच इन प्रोटीन्स इट हेल्प इन ग्रोथ एन्ड डेभलपमेन्ट अफ बॉडी। पल्सेसहरु प्रोटीनमा एकदमै रिच हुन्छ र यसले हामी बढ्न र हाम्रो बॉडीको विकासका लागि हेल्प गर्छ। पी बीन्स लेन्टिल्स ग्राम्सहरु चाहिँ पल्सेसका केही उदाहरणहरु हुन्। ओइल ओइल क्यान बी एक्सट्र्याक्टेड फ्रम द सीड एन्ड लिव्स अफ प्लान्ट्स। सम अफ द प्लान्ट्स प्रोड्युसिङ ओइल आर मस्टार्ड, सनफ्लावर एन्ड क्यास्टर। ओइल चाहिँ हामी प्लान्टको सीड र लिव्सबाट निकाल्न सक्छौँ। केही प्लान्ट्स जहाँबाट चाहिँ ओइल निकाल्न सक्छौँ तिनीहरू चाहिँ हुन् Sunflower, mustard, र castor. Spices. Cinnamon, cardamom, pepper, cumin, seed, and ginger are obtained from the plants, are used in cooking purposes. Cinnamon, cardamom, pepper, cumin, seed, र ginger are the हामी प्लान्टबाट पाउँछौँ र यसलाई चाहिँ हामी खाना पकाउँदाखेरि प्रयोग गर्छौँ। नेपालीमा चाहिँ सिनामोनलाई दालचिनी भनिन्छ भने कार्डामोमलाई चाहिँ इलाइची भनिन्छ र पिपरलाई खुर्सानी, क्युमिन सिडलाई चाहिँ जिरा र जिन्जरलाई चाहिँ अदुवा भनिन्छ। टी कफी कफी एन्ड टी आर अल्सो अब्टेन फ्रम द प्लान्ट्स। टी र कफी पनि हामी प्लान्टबाट पाउँछौँ। इन नेपाल मोस्ट अफ द टी आर ग्रोन इन इलाम एन्ड कफी इज ग्रोन इन गुल्मी। नेपालमा चाहिँ प्राय जस्तो टी चाहिँ इलाममा र कफी चाहिँ गुल्मीमा उमार्ने गर्छन् र यो टीको प्लान्ट हो र यो चाहिँ कफीको प्लान्ट हो। Fruits. Fruits are healthy source of food from plants. Apple, banana, grapes, mango, orange, lychee, pomegranate, guava, watermelon, etc. that we eat. Fruits are pani hami plants bata paunchau ra yo chai ekdamai healthy huncha. Apple, banana, mango jasta फ्रुट्सहरू चाहिँ हामी खान्छौँ। दे टेस्ट डिलिसियस इट प्रोभाइड अस भिटामिन।
र यिनीहरू चाहिँ एकदमै स्वादिलो हुन्छ र यसले चाहिँ हामीलाई भिटामिनहरू दिने काम गर्छ। भेजिटेबल द प्लान्ट्स आर पार्ट अफ प्लान्ट्स लाइक पोटेटो अनियन क्याबेज इटिसी विच आर युज एज फुड आर कल भेजिटेबल्स। बिरुवा र बिरुवाका भागहरू जस्तै कि पोटेटो ओनियन क्याबेजहरूलाई हामीले फुडका रूपमा खान्छौँ, त्यसलाई चाहिँ हामी भेजिटेबल्स भन्छौँ। इट इज अल्सो अब्टेन फ्रम प्लान्ट्स, र यो पनि हामी प्लान्ट्सबाट पाउँछौँ। इन भेजिटेबल्स वी इट रुट स्टिम लिभ्स फ्लावर एन्ड फ्रुट्स अफ प्लान्ट्स। हामीले भेजिटेबलमा प्लान्ट्सहरूको रुट स्टिम लिभ्स फ्लावर र फ्रुट्सहरू खान्छौँ। रुट्स टर्निप रेडिस क्यारोट बिटरुट आर सम अफ द रुट्स द्याट आर इटन एज भेजिटेबल। इट इज रिच इन भिटामिन्स एन्ड मिनरल्स। टर्निप रेडिस क्यारोट बिटरुटहरू चाहिँ केही रुट हुन् जसलाई चाहिँ हामी भेजिटेबलको रूपमा खान्छौँ, र यिनीहरू चाहिँ भिटामिन र मिनरल्समा एकदमै रिच हुन्छ। स्टिम अफ पोटेटो ओनियन एन्ड जिन्जर आर इटन एज भेजिटेबल। इट प्रोभाइड अस कार्बोहाइड्रेट्स मिनरल एन्ड भिटामिन्स। पोटेटो ओनियन र जिन्जरको स्टिम चाहिँ हामी तरकारीको रूपमा खान्छौँ, र यसले चाहिँ हामीलाई कार्बोहाइड्रेट मिनरल्स र भिटामिनहरू दिने काम गर्छ। लिभ्स वी इट लिभ्स अफ क्याबेज स्पेनिज एन्ड लेटस। इट इज रिच इन मिनरल्स एन्ड भिटामिन्स। हामी चाहिँ क्याबेज स्पेनिज र लेटसको पात खान्छौँ, र यिनीहरू चाहिँ मिनरल्स र भिटामिन्समा एकदमै रिच हुन्छ। फ्लावर ब्रोकोली एन्ड कॉलीफ्लावर आर द फ्लावर अफ प्लान्ट्स इटन इन द फर्म अफ भेजिटेबल्स। इट प्रोभाइड अस मिनरल्स भिटामिन्स एन्ड प्रोटिन। ब्रोकोली र कॉलीफ्लावर चाहिँ प्लान्टको फ्लावर हो जसलाई चाहिँ हामी भेजिटेबलको फर्ममा खान्छौँ, र यसले चाहिँ हामीलाई मिनरल्स भिटामिन्स र प्रोटिन प्रोभाइड गर्छ। हामीले यो लेसनमा चाहिँ बिरुवा र जनावरबाट पाइने खानेको कुराको बारे पढ्यौँ, र थ्याङ्क यू भेरी मच।